एउटा ढुङ्गा तिमी देऊ। स्वर पनि सुक्यो कि हो गाउँदा गाउँदा सबैले गाइदिनु त। एउटा ढुङ्गा तिमी देऊ। तपाईहरुको पालो। म अर्को ढुङ्गा थपुला। एउटा ढुङ्गा तिमी देऊ। म अर्को ढुङ्गा थपुला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ। माया ओ माया माया ओ माया यो देशको माया। यो देशको माया आफै भन्दा धेरै लाग्छ। यो देशको माया अझै बेटर गाउँ ल। आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। जुटौं सबै यो देश बनाउन। यो देश बनाउन देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। भरे मैले के अरे भनिसकेपछि नाच्छौँ पनि हामी यहाँ। फेरि नाच्दा मजा अर्को छ है। देशको गीतमा नाच्छौँ। यो गीतले भने जस्तो एउटा ढुङ्गा तपाईँ मलाई दिनुहोस्, म अर्को ढुङ्गा थप्नेछु। यो देशलाई सङ्कट पर्दाखेरि यो देश बचाउने, यो देशका सीमा मिचिँदाखेरि, यो देशलाई अन्याय पर्दाखेरि यो देशलाई बचाउने किल्ला ठुलो बनाउनु पर्छ हामीले। त्यसो भन्दै तपाईलाई लाग्ला पार्टी बनाउन आयो भन्ने लाग्ला। मलाई पार्टी बनाउनु छैन, मलाई यो भत्केको यो देश बनाउनु छ। तपाई मलाई साथ दिनुहुन्छ? हो, भत्केको यो देश बनाउनका लागि हामी निस्केका छौँ। कार्यकर्ता खोज्दै आयो भन्नु होला। मलाई कार्यकर्ता चाहिएको छैन, मलाई तपाई जस्तै साथी श्रमदाता चाहिएको छ। श्रमदाता चाहिँ खोज्दै आएको हो म। पार्टी बनाउनु होइन, भत्केको यो देश चाहिँ बनाउन निस्केको हो म। त्यसो भएको कारणले गर्दाखेरि म यो पार्टीमा झुकाव राख्छु, म यो पार्टीको आस्था राख्छु भन्ने किसिमका मान्छेहरूले पनि सुरक्षित तरिकाले त्यस्तो तपाईको चाहिँ मनमा केही नराख्ने गरी हैन, तपाईहरुले चाहिँ सुन्न सक्नुहुन्छ। हामी कसैलाई दोष नआएका होइनौँ यहाँ। तर केही राष्ट्रघातका कुरा, केही देशद्रोहका कुराहरूको विरुद्धमा बोल्छौँ हामी। तर हामी कोही कसैलाई चाहिँ पराया, कोही कसैलाई तपाईको चाहिँ नराम्रो हामी सम्झदैनौँ। यहाँहरु सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो प्रतिस्पर्धा एमालेसँग होइन, हाम्रो प्रतिस्पर्धा कांग्रेस र माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग होइन, हाम्रो प्रतिस्पर्धा अरु कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा चाइना र इन्डियासँग हो। अरु कुनै कुरामा होइन। विकास
मैले धेरैवटा तपाईँको चाहिँ पत्रकार सम्मेलनहरूमा पनि भनेको छु, हामी यस्तो एउटा सङ्गठन बनाउँछौँ जुन सङ्गठनको प्रतिस्पर्धा चाइना र इन्डिया, अरू केही कुरामा होइन है, सिर्फ विकासमा, श्रममा, समृद्धिमा। उनीहरूले 18 घण्टा काम गर्छन् भने हामीले 19-20 घण्टा काम गरेर देखाउनुपर्छ। त्यो सन्देश लिएर म तपाईँहरूलाई बोलाउन र जगाउन आएको मान्छे हुँ। र चितवन आफै शिक्षित ठाउँ छ, बौद्धिक मान्छेहरूको बसोबास भएको ठाउँ। मैले तपाईँहरूलाई पढाउन र सिकाउन आएको भनेर नसम्झिदिनु होला, तर बोलाउन चाहिँ म आएको। तपाईँ आउनुहुन्छ? चितवन आउँछ त? म सबैजनालाई भन्न चाहन्छु, सारा नेपालीलाई म जगाउनका लागि आएको मान्छे है। अब हामी सबै मिलेर श्रम नगरिकन यो देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी आफैले यो देशलाई बनाउँछु भनेर दुई हात तपाईँहरूको हेरौँ त, दुई हात सबैले हो। यो दुई हात हाम्रो छ, यो हातमा पाखुरामा दम र छातीमा तपाईँको छैन देश बोकेर हामी सबैजना अघि नबढुन्जेलसम्म यो देश बन्दैन। विदेशी ऋणले, विदेशी अनुदानले, ठेकदारले, नेताले देश बनाइदिन्छ भनेर पर्खिराखेकै कारणले गर्दाखेरि छिमेकी चाइनाले हामीलाई 150 वर्षभन्दा पछाडि छोडिसक्यो है। हामीलाई त लाग्लाउ त्यो नारायणीमा एउटा पुल छँदैछ त है, हाम्रो त तपाईँको भरतपुरको 6 लेनको बाटो छँदैछ त भनेर तपाईँले नभन्नु है। लुक एट योर नेबर है, चाइनालाई हेर्नुहोस् अनि त्यहाँनिर हामीले के गर्दैछौँ भन्ने कुरा बुझ्नु। भात खानको लागि विदेशीको टोइलेट धुनु जानुपर्ने बाध्यता छ कि छैन यहाँ है? सिटामोल नपाएर मर्नु परिरहेको अवस्था छ कि छैन यहाँ? जथा हेऱ्यो बेथीतिर भ्रष्टाचार छ कि छैन यहाँ? त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्पूर्ण तपाईँको विकृतिहरूको अब हामीले तपाईँको छैन अन्त्य पनि गरेर एउटा नयाँ क्षितिजतर्फ जानुपर्छ भन्ने उद्घोषका साथ श्रम संस्कृति सुरु भएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। देशलाई होइन बनाउँछु भनेर मान्छेहरू थुप्रै आए गए। एउटा फेरि अर्को गीत गाउँ, रमाइलो हुन्छ कि गाउँ त? सबैले भन्नु त, गाउँ त ल। मै बनाउँछु देश भन्दै, यता पनि गाउँ न, यता पनि गाउँ न, सुनेन कि क्या? मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनका पुल बाँधी उतै तरी गए। यता पनि गाइदिनुहोस् न यसो गरेर। मै बनाउँछु देश भन्दै धेरै आए गए। सबैले गाउनु न, किन लजाउनु? देश भन्दा के को लाज? भ्रष्टाचार गर्नु पो लजाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, चोर्नु पो लजाउने हो त? गाउन कहाँको लाज मान्ने हुन्छ? आश्वासनको पुल बाँधी उतै तरी गए, गफले होइन देश बन्ने, पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमानदारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए। हो, आश्वासनको पुल बाँधी देशै छाडी गए। हो, त पार्टी भनेर सोध्नु मन लागिरहेको होला, तर यो मैले अघि भने पार्टी भन्दा धेरै माथि छ। हामी संस्कृति फैलाउन चाहन्छौँ। जो पनि नेता है, चिया पसलै पछि नेता, घरै पछि नेता। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, खासमा मैले बुझेको कुरा मैले भन्ने हो, यहाँहरूले बुझेको फरक हुन सक्छ। वास्तवमा
को हो नेता, कस्तोलाई भन्नुपर्ने हामीले नेता भन्दाखेरि है, नेतालाई कमसेकम उसको पार्टी जुन पार्टीमा लागेको छ उसको सिद्धान्त थाहा होस्। सिद्धान्त थाहा हुनुपर्छ, पर्दैन हो? पार्टीको परिभाषै हुन्छ सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने मान्छेहरू, सच्चा देशभक्त मान्छेहरूको सङ्गठन भनेर चाहिँ परिभाषा बुझ्नुपर्छ पार्टीको। अब हाम्रा तपाईँको छैन नेताहरूले उहाँको पार्टीको सिद्धान्त उहाँलाई थाहा छ, ल थाहा छ अरे, ल घोकेर थाहा बनाएको छ अरे, ए फर एप्पल बी फर बल सबैलाई भन्न आउँछ, केटाकेटीले भन्छ, तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ, त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीले भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उनलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आयो, त्यो सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो है। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, अत्र 3 नामले पेटभन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको अनि सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता। बुझ्नुभयो नि? हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालले अनुभव गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो। जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ कहाँ बाटै थाहा छैन, उता धरान पुऱ्याइराखेको, हाँसौँ न एकचोटि, हाँसौँ। त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि यो केही थाहा नभएको मान्छेलाई नेता सम्झेर नेपाली जनताले भुल गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ हिँडाउनु चाहिँ हिँडाइरहन्छ, तर मर्निङ वाक मात्रै गरिरहन्छ। मर्निङ वाकको कुनै गन्तव्य हुन्छ? ट्रेडमिल भन्छ हिजोआज होइन, अब काम गर्न मान्छे फुर्सद पनि भएन, के भन्छ। त्यसले गर्दाखेरि त्यो यस्तो गरेर हिँडेकै गर्छ, पसिना आइराखेको छ, तर कहीँ पुगिन्छ? नेपालको यात्रा त्यस्तै भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यस्तै खालको यात्रा भयो। हिँडाएको छ, तर मर्निङ वाक मात्र हिँडाएको, जता जाँदा पनि भयो, आउने त भरे घुमेर त्यही हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस्, र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदी। सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ, संसद भवनलाई जोगाउन सकेनौँ, किनभने भ्रष्टाचारको तपाईँको छैन होइन, त्यो तपाईँको छैन स्केल। एउटा गिलासमा पानी हालेकै गरेपछि के हुन्छ? भरिसकेपछि पोखिन्छ। त्यसरी छाता छुल्लो आक्रोश जुन छ होइन, नेपाली जनतामा भएको आक्रोश अस्ति भर्खरै तपाईँको छैन यहाँनिर के भयो त भन्दाखेरि होइन प्रकट भयो। त्यसले ठुलो तपाईँको छैन क्षति, हामी सबै नेपालीले क्षति गुमायौँ। क्षति तपाईँको छैन हामीले चाहिँ भोग्नु परेको छ। हामीले राष्ट्रिय शान पनि गुमाइसकेको अवस्था छ। अहिले विदेशतिर गयो भने यो नेपालबाट आएको यो त्यस्तो यो यिनीहरू यो है, यो खालको मान्छेहरूलाई हुँदैन भनेर पनि हामीलाई छैन दुत्कारिरहेको अवस्था, तिरस्कार गरिरहेको अवस्था भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पट्यार नलागोस्, केही 2-4वटा कुराहरू मैले राख्नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सही नेतृत्वको खाँचो छ, सही आँखाको तपाईँको चाहिँ खाँचो छ, सही गन्तव्यसम्म पुग्नका लागि सही यात्राको खाँचो छ। त्यो यात्राको अभियान लिएर हामी श्रम संस्कृति आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु।
समयको महत्त्व है, समयको महत्त्व हामीले बुझ्न जरुरी छ। नखेरि नेताले गन्तव्य नै देखाइदिएन। अब कहीँ जानु छैन त युवालाई, होइन, देशलाई कहीँ पुग्नु नै छैन, अनि टाइम पास युवाले नगरेर के गर्छ? टाइम पास गर्दा गर्दै चुरोट खान सिक्छ। टाइम पास यसो नारायणी किनारमा हिँड्दा हिँड्दै अलिक रमाइलो चाहिँ अझै मातेर हिँडौँ न, होइन, रक्सी खाँदै हिँड्न थाल्छ युवा, चुरोट तान्दै हिँड्न थाल्छ, चुरोटले अझै माथेर गाँजा खाइदियो भने चाहिँ गाँजा खाएर हिँड्न थाल्छ, ब्राउन सुगर खाएर हिँड्न थाल्छ। यसरी तपाईँको चाहिँ नि युवालाई हामीले एउटा गन्तव्यसँग बाँध्न नसकेको कारणले, युवालाई एउटा लक्ष्य नदेखाएको कारणले, देशलाई लक्ष्य देखाउन नसक्ने नेतृत्व रहेको कारणले गर्दाखेरि आज हाम्रो युवा शक्ति दुर्व्यसनमा फसेर, दुरुत्साहमा तपाईँको चाहिँ नि शिकार भएर उनीहरूले चाहिँ नि हुँदोभन्दा नहुँदो काम गरिरहेको छ है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउनु चाहे त यो देशको नेतृत्वले? भन्दा भाइ यता आइज, तैँले 5,000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तँले मोमो खुवाउँछु है, हिँड्दे भाइ मेरो उसमा हिँड्दे, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्दे। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको चाहिँ त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौँ कि कसले पो चुन्यो? कि पाकिस्तानको जनताले चुने त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौँ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु। हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। यो देशको माटोलाई छोएर हामीले समीक्षा गर्नुपर्छ गम्भीर। अब त्यो गल्ती हामी नेपाली समाजले डोर्याउनु हुँदैन भन्छु म। युवालाई टाइम पासमा होइन, युवालाई श्रमसँग जोडेर, श्रम मार्फत माटोसँग जोडेर, माटो मार्फत यो देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग जोडेर त्यस्ता खालका देशभक्त युवा बनाउने कल्पना गरेर निस्केको एउटा महाअभियान हो श्रम संस्कृति।